ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल माघ 15 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न पनि नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। पञ्चाङ्ग अन्तर्गत तिथिमितिको जानकारी, शुभ अशुभ समयको जानकारी, कुन दिशाको यात्रा गर्दा शुभ रहनेछ यी कुराको जानकारी दिएको छ। त्यसले पञ्चाङ्ग खण्ड श्रवण गरेर राशिफल सुन्न अनुरोध गरिन्छ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। आजको तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्वत 2078 साल माघ 15 गते शनिबार, तदनुसार ईस्वी सन् 2022 जनवरी 29 तारिक, राशिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा द्वादशी तिथि साँझ 6:03 त्यसपछि त्रयोदशी तिथि रहनेछ। मूल नक्षत्र राति 12:57 त्यसपछि पूर्वषाढा नक्षत्र रहनेछ। व्याघात योग दिउँसो 4:19 त्यसपछि हर्षण योग रहनेछ। कौलवकरण बिहान 7:14 त्यसपछि तैतिलकरण बेलुका 6:03 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज धनु राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा गद योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ पहेँलो, वार्षुल पूर्व, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:54 सूर्यास्त साँझ 5:41 हुनेछ। आजको व्रतचाड पर्वहरूमा शनि प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु बिहान 9:35 देखि पूर्वाह्न 10:56 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:39 देखि दिउँसो 3 बजेसम्म रहनेछ। गुलिक काल बिहान 6:53 देखि बिहान 8:14 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 8:14 देखि बिहान 9:35 रहनेछ। चरबार बेला मध्याह्न 12:17 देखि दिउँसो 1:39 रहनेछ। अमृतबार बेला दिउँसो 3 देखि दिउँसो 4:21 रहनेछ। आज लाभबार बेला अपराह्न 5:42 देखि साँझ 7:21 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। भनिएको शुभ समयमा बीचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट भाग्य भावमा रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा, दैनिकी जीवनचर्यामा आज तपाईँको लगनशीलताले गर्दाखेरि केही परिश्रम अनुसारको उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा केही राम्रो व्यक्तिहरूबाट सरसल्लाह लिएर गरेको काम कार्यको पक्ष केही राम्रो बन्न सक्ने समय पनि देखिन्छ। आज श्रमिक वर्ग, दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो काम कार्यमा पूर्ण रूपमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। आज कार्यभारमा केही सहजपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ।
आज दिन दुखीप्रति केही सहायताको भावना जाग्न सक्ने समय पनि रहेको छ। आफैमा सुख सुविधाका लागि मन थोरै लालाहित पनि हुन सक्ने समय रहेको छ। आज प्रयास गर्दा काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो भने घरायसी काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो, किनभने शनिबारको दिन छ, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव नरहन सक्छ र साथीभाइहरूसँग केही नजिकपन बढ्न सक्ने समय पनि रहेको छ भने आज सकारात्मक सोचका साथ बढ्ने प्रयास गर्नुहोला। दिन सकारात्मक बनाउँदै जान सक्ने समय हो भने सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि तपाईको आय इन्कमलाई सकारात्मक बनाउँदै जान सक्ने समय हो। आज अरूको आलोचना गरेर समय बर्बाद नगर्नुहोला। आज राम्रो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आज अरूको लहैलहीमा लागेर जथाभावी लगानी गरिहाल्नु पनि त्यति राम्रो हुँदैन। आज तपाईको पारिवारिक जीवनमा दाजुभाइ दिदी बहिनीमा केही सम्बन्धलाई सकारात्मक बनाउन सक्ने समय पनि देखिन्छ। आज परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। परिवार बीच घुलमिल भएर बन्न सक्ने समय रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपनको अनुभूति गर्न सक्ने समय हो। आज कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। अध्ययन पक्ष मध्यम रहने हुँदाखेरि केही बढी कोसिस गर्नुहोला। आज छोटो यात्रा पनि बन्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा सामान्य ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि दिन त्यति राम्रो देखिँदैन। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने समय पनि रहेको छ। आज तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रमा वा दैनिकी काम कार्यको क्षेत्रमा केही असहज परिस्थिति बन्दिन सक्ने समय हो। आफैमा आज शारीरिक मानसिक अस्थिरतापन बन्न सक्ने समय रहेको छ। बरु शारीरिक थकान मेट्न सक्ने दिन भने केही बन्न सक्छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि बुद्धि विवेकको सही सदुपयोग नहुँदा कामहरू दोहोर्याउनु पर्ने अवस्थाहरू सृजना हुन सक्ने समय हो। चन्द्र गोचरले 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। शारीरिक रूपमा केही सङ्घर्ष कष्ट बढ्न सक्ने समय पनि रहेको छ। कार्य वातावरण खोजे जस्तो नहुँदा आफैमा मानसिक शान्तिमा बाधा पुग्न सक्ने समय रहेको छ। तपाईलाई साथ दिने भन्दा पनि तपाईको कमी कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय छ। साथीभाइसँग केही नजिकपन बढ्दाखेरि पनि आज साथीभाइहरूले पनि केही फाइदा उठाउन सक्ने समय छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय हो। आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने यसले गर्दाखेरि तनावहरूमा केही कमी केही सहजपनको अनुभूति भने गर्न सक्ने समय पनि रहेको छ। सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्ष त्यति राम्रो देखिँदैन। आज नयाँ लगानीका लागि दिन त्यति राम्रो छैन। तपाईको इन्कम अनुसार तपाईले खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्य व्यावसायिक पक्ष मध्यम नै देखिन्छ भने आज सामाजिक क्रियाकलापका क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय भने बन्नेछ। आज घरायसी काम कार्यको क्षेत्रमा केही सहयोगी भावना बढ्न सक्ने समय हो भने तपाईले चालेका केही राम्रो योजनामा आफन्तहरूबाट केही साथ सहयोग सपोर्ट मिल्न सक्ने समय देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धका लागि आज समय जुटाएर समय दिएर बढ्ने कोसिस गर्दा केही सुधार ल्याउन सक्ने समय हो। अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा आकस्मिक समस्याहरू देखिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनका कुराहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही फाइदा लिन सक्ने समय हो। गरेको कामको मूल्याङ्कन हुन सक्ने समय रहेको छ। छोटो समयमा पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो भने आज आफ्नो प्रतिभाको सही सदुपयोग गर्दै बन्न सक्ने समय रहेको छ। काम कार्यको वातावरणमा केही अनुकूल केही राम्रो महसुस गर्न सक्ने समय हो। आज तपाईभित्र नै लगनशीलताले गर्दाखेरि आज लक्ष्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको सानो सानो कामको पनि मूल्याङ्कन हुन सक्ने समय हो। तपाईको कार्यक्षेत्र आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफू पनि लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। तपाईँ आफैमा केही सृजनात्मक क्षमता बन्न सक्ने, सृजनात्मक क्षमताको सही सदुपयोग गरेर बन्न सक्ने समय पनि देखिन्छ। आज साथीभाइहरूसँग केही नजिकपन बन्न सक्ने, केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि हो भने आज तपाईको दिन सकारात्मक छ। व्यवसायी वर्गहरूका लागि दैनिकी आय इन्कम बढाउन सक्ने समय हो। व्यवसायिक कुराले केही राम्रा व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने समय पनि रहेको छ। मनोरञ्जनका क्षेत्रमा सहभागी हुन सक्ने समय हो। तर सामान्य खर्चका कुरामा तपाईले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको मनलाई नियन्त्रित गरेर बढ्नुपर्ने समय पनि रहेको छ, किनभने भोग विलासका कुरामा मन जान सक्ने समय हो। धेरै समय व्यतीत पनि गर्न सक्ने समय रहेको छ। यी कुरामा तपाईले कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज गृहिणी वर्गहरूका लागि चाहिँ घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन भने बन्न सक्छ र पनि खुसी प्राप्त गर्न सक्ने समय हो भने आज घरायसी काम कार्यको क्षेत्रमा सहयोगी भएर बन्न सक्ने समय छ। आज पारिवारिक जमघट केही नजिकपन बन्न सक्ने, रमाइलो हुन सक्ने समय हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा सुधार ल्याउन सक्ने समय हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जागरुकपन बन्न सक्ने, क्रिएटिभपन बन्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्षमा पनि केही राम्रो नै महसुस गर्न सक्ने समय हो। समग्रमा तपाईका लागि दिन लाभदायी नै देखिन्छ। त्यसैले आफ्नो योजनामा लगनशील भएर बन्नुस्। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन नयाँ तथा पुराना मित्रजनहरूसँग केही भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ। केही वार्तालापको अवसरहरू जुट्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि हो। दैनिकी काम कार्य गर्नेहरूका लागि आज काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज तपाईको कार्यक्षेत्र पनि सबल रहन सक्ने दिन रहेको छ। रिस आवेगलाई थोरै संयमतामा राखेर बढ्नु राम्रो हुनेछ। आर्थिक आय आर्जनका लागि केही राम्रो योजनामा तपाईँ अगाडि बढ्न सक्ने समय पनि हो। आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अग्रसर रहन सक्ने समय रहेको छ। शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय रहेको छ। आज कृषि चौपाय दौपायको क्षेत्रमा हुनेहरूका लागि पनि केही लाभ प्राप्त गर्न सक्ने समय बन्ने छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय हो। आज मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्ने समय पनि देखिन्छ। आजका लागि तपाईँ कुनै पनि काम कार्यको क्षेत्रमा नयाँ योजनामा बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने दिन हो। स्वदेशमा काम गर्नेहरूका लागि शनिबारको दिन रहेको छ। बिदाको समय हुँदाखेरि अफिसियल काम कार्यको तनाव बोझहरू नरहन सक्छ। घरायसी काम कार्यको क्षेत्रमा सरसफाइका कुराहरूमा आज सहयोगी भएर बढ्न सक्ने समय पनि हो। आज व्यवसायको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्नका लागि दिन सकारात्मक बन्नेछ। दैनिकी आय इन्कम पक्ष सकारात्मक बन्न सक्नेछ। खरिद बिक्रीका लागि दिन राम्रो नै देखिन्छ। आज थोरै क्रोधको स्थितिलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज पारिवारिक सम्बन्धको पक्ष, आफन्तजनहरूसँगको सम्बन्धको पक्षमा नजिकपन बढ्न सक्ने समय छ।
प्रेम र वैवाहिक जीवनमा केही सुन्दर सूचनाहरू प्राप्त गर्न सक्ने, केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आज जोसजागर बढ्न सक्ने समय छ। स्वास्थ्य पक्षमा पनि केही राम्रो महसुस गर्दै बढ्न सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव। ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 5औं भावमा रहेको छ। दैनिकी जीवनमा काम कार्यको क्षेत्रमा हुनेहरूका लागि दैनिकी काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज काम कार्यको समस्याहरूमा केही सुधार ल्याउन सक्ने समय हो। आफैमा थोरै स्थिरतापन बढ्न सक्ने समय रहेको छ। आज छिट्टो काम सक्छु भन्दा चाहिँ कतिपय योजनाहरू अधुरै पनि रहन सक्छन्, त्यसैले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। सामान्य चुनौतीहरू पनि रहन सक्ने समय रहेको छ। चुनौतीहरूको सामना गर्दै बढ्नुपर्ने समय हो। तपाईसँग रहेको बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर कृष्ण पक्षको चन्द्रमा हो, धेरै बलि भने हुँदैन, त्यसैले गर्दाखेरि केही सङ्घर्ष भने रहन सक्ने समय पनि देखिन्छ। आफैमा कन्फिडेन्ट बढाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। परिणामहरू हातबाट बाहिर जान सक्छ कि त्यसैले आफ्नो योजनामा लागि परेर बढ्नु राम्रो हुनेछ। आज शनिबारको दिन हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरूको तनाव बनी नरहन सक्छ। यसले गर्दाखेरि दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने, दिन केही आरामदायी बन्न सक्ने, केही खुसीको अनुभव गर्न सक्ने समय पनि बन्नेछ। व्यवसायको क्षेत्रमा हुनेहरूका लागि निरन्तर प्रयास गर्दै आउनुभएको व्यवसायको क्षेत्रबाट तपाईँको आर्थिक पक्षमा सुधार ल्याउन सक्ने समय रहेको छ। धर्म कर्मतिर पनि मन जान सक्ने समय हो। सामाजिक सक्रियता पनि बढ्न सक्ने समय छ। घर परिवारका लागि आफू सहयोगी भएर बढ्न सक्ने दिन रहेको छ। आज सामाजिक गतिविधिहरूमा आफूलाई केही सुखदपनको अनुभूति पनि गर्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धको कुरामा नजिकपन बढ्न सक्ने, अविश्वासको भावनालाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आफ्नो योजनामा सफलताका लागि आफू लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आफ्ना साथीभाइबाट पनि साथ सहयोग लिएर बढ्ने कोसिस गर्दा राम्रो। आज केही सामान्य यात्राको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। स्वास्थ्य जीवनका लागि योगा व्यायाम गर्नु, सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने दिन फलदायी पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि त्यति फलदायी देखिँदैन। चतुर्थ भावमा चन्द्रमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शारीरिक रूपमा केही शिथिलपनको अनुभूति गर्न सक्ने समय त हो, तर शनिबारको दिन हो। आज दिन केही फुर्सदिलो बन्न सक्छ, केही आरामदायी दिन पनि बन्न सक्छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि चाहिँ आज आँटे अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्ने समय रहेको छ। र पनि दीर्घकालीन योजनामा तपाईँ हुनुहुन्छ भने केही लाभदायक दिन पनि बन्न सक्ने समय हो। आज दिनलाई राम्रो बनाउनका लागि सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। शरीरलाई आराम र थकान मेट्ने कोसिस गर्नु राम्रो हुनेछ। तपाईको व्यक्तिगत जीवनमा कुरा काट्नेहरू प्रशस्त हुनेछन्। व्यक्तिगत जीवनमा नजिकका मान्छेबाट पनि आवश्यकता भन्दा बढी हस्तक्षेप हुन सक्ने दिन रहेको छ। त्यो कुरामा चाहिँ थोरै सजग रहेर बढ्नु पर्नेछ। कुनै राम्रो योजना बनाउँदै हुनुहुन्छ भने ती योजनाहरू सेयर नगर्नुहोस्, गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज आर्थिक त्यति राम्रो देखिँदैन। धेरै ठुला महत्त्वकांक्षी योजनामा लागि पर्दाखेरि पछि पर्न सकिन्छ। आज तपाईँ कतै विवादित कार्यहरूमा पनि फस्न सक्ने दिन हो कि त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईको व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। लगानी गर्ने कुराहरूमा सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज उधारो लिने दिने कामहरू नगरेको राम्रो हुनेछ। कारोबारमा
विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। गएको धन फिर्ता पनि नहुन सक्छ। विशेष शनिबारको दिन हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। घरायसी काम कार्यमा आफू सहयोगी भएर बढ्न सक्ने दिन रहेको छ। सरसफाइतिर ध्यान जान सक्ने समय पनि बन्नेछ। केही नजिकका मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय पनि हो। आज प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको पक्ष सामान्य रहन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा सामान्य केही असमझदारीपन देखिए तापनि नजिक भएर साथ सहयोगमा बढ्ने कोसिस गर्दा राम्रो। आज अध्ययनमा स्थिर भएर बढ्न चाहिँ केही गाह्रो हुन सक्ने, कुनै कुराले मनलाई गजगजाइरहन सक्ने दिन रहेको छ। स्वास्थ्यमा खानपिनका कुरामा तपाईँले विशेष विचार गरेर बढ्नुपर्ने समय छ। आकस्मिक स्वास्थ्यमा असर पुग्न सक्ने, पारिवारिक स्वास्थ्यमा पनि असर देखिन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तेस्रो भावमा रहनेछ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि समय अनुकूल बन्न सक्ने समय हो। आज तपाईँको परिश्रम अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। प्रतीक्षित नतिजाले उत्साह बढाउन सक्ने समय रहेको छ। सानातिना गल्तीका विरुद्ध प्रतिशोध लिनेहरू सक्रिय रहनेछन्। ती व्यक्तिहरूबाट सजग रहेर आफ्नो गन्तव्यमा अग्रसर हुने कोसिस गर्नुहोला। समय अनुसार प्रतिक्रिया लिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाएर अगाडि बढ्ने कोसिस पनि गर्नुहोस्। केही विगतका नराम्रा घटनाहरूले मनलाई केही भावुक बनाउन सक्ने समय पनि रहेको छ। मनलाई विचलित गराउन सक्ने समय हो। आध्यात्मिक जीवनमा मन जान सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक नै देखिन्छ। आज स्वदेशमा काम गर्नेहरूका लागि शनिबारको दिन हो। बिदाको समय रहेको छ। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन केही फुर्सदिलो बन्न सक्छ। सामाजिक क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने, घरायसी अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। असल मित्रजनहरूसँग केही नजिक पनि बढ्न सक्ने, साथ सहयोगमा अगाडि बढ्न सक्ने समय पनि हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानीलाई वृद्धि गर्न सक्ने समय छ। तपाईँका कारोबारहरूलाई आज राम्रो अनुकूल वातावरणमा सम्पन्न गर्न सक्ने समय हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। आज थोरै लगानीबाट पनि केही मुनाफा लिन सक्ने समय रहेको छ। मेहनत गर्दा व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो। काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नु राम्रो हुनेछ। प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने आज केही जित हासिल गर्न सक्ने समय हो। कामको उचित मूल्याङ्कन हुन सक्ने समय रहेको छ। आज दाजुभाइ दिदीबहिनी परिवार बीच आज निकटपन बढ्न सक्ने, साथ सहयोगले हौसला बढ्न सक्ने समय पनि देखिन्छ। लिब्रा तुला राशि। भावनात्मक कुराहरू सेयर हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सकारात्मक देखिन्छ। स्वास्थ्य पक्ष पनि सबल रहन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता ओम आदित्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव दोस्रो भावमा रहेको छ। आज धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक कारोबारका कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय हो। तर तपाईँको कार्ययोजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। गरेको दैनिकी काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने समय बन्नेछ। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय हो। कार्य वातावरण चाहिँ सामान्य रूपमा असहज बनिदिन सक्छ। सहज बनाउने कोसिस गर्नु राम्रो हुनेछ। दिगो कामबाट फाइदा जुट्न सक्ने समय हो। गरेको काम कार्यको क्षेत्रमा
परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा, सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय पनि हो। आज बेकार र रमाइलोमा केही समय बर्बाद पनि हुन सक्छ कि त्यो कुरामा ध्यान दिनुहोला, तर सामान्य मनोरञ्जनका कुरामा सहभागी हुने अवसर पनि जुट्न सक्ने समय हो। आज तपाईको उपलब्धि हातबाट बाहिर जान सक्छ कि त्यो कुरामा विशेष विचार पुर्याउनु पर्नेछ। तपाईको बोलीले अन्य व्यक्तिको व्यक्तिगत जीवनमा केही नराम्रो असर पुर्याउन सक्छ। बोलीमा संयमता राखेर बढ्नुपर्ने समय हो। बोलीको अर्थ अनर्थ लाग्न सक्ने समय बन्नेछ। तपाईको कार्यको परीक्षण हुन सक्ने समय हो। कार्यमा धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि निर्णय लिने कुराहरूमा हतारमा निर्णय नलिनु राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूबाट सचेत भएर बढ्नुपर्ने समय रहेको छ। शनिबारको दिन हो, बिदाको समय रहेको हुँदाखेरि अफिसियल काम कार्यहरू नहुन सक्छन्। दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि इच्छित परिणाम प्राप्त गर्नका लागि मेहनतमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। कुनै पनि विवादित कार्यहरूबाट टाढा रहने कोसिस गर्नुहोला। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धको पक्षमा सामान्य केही असमझदारीपन रहे तापनि नजिक भएर समझदारीमा बढ्ने कोसिस गर्नु चाहिँ राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सामान्य रहन सक्ने, एकअर्कामा साथ सहयोगमा बढ्न सक्ने समय हो। घरायसी काम कार्यको क्षेत्रमा केही खट्नुपर्ने दिन भने बन्न सक्छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्षमा मनलाई स्थिर गरेर बढ्दा राम्रो हुनेछ। स्वास्थ्य खानपानका कुरामा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिमा रहेको छ। आज कृषि पशुधनको क्षेत्रमा सकारात्मक लाभ मिल्न सक्ने समय हो। केही परिश्रम भने ज्यादा पर्न सक्छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। आज तपाईको दैनिकी काम कार्यको क्षेत्रमा इष्ट मित्र सहयोगीहरूबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। तपाईको प्रयासले कामहरूमा सफलता मिल्दै जान सक्ने समय हो। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहेको छ। आफैमा कलात्मक क्षमताको वृद्धि हुन सक्ने समय रहेको छ। अवसरहरू केही प्राप्त हुन सक्ने दिन हो। केही राम्रो सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याहरू सेयर गरेर बढ्दाखेरि समाधान प्राप्त गर्न सक्ने दिन बन्नेछ। पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलताले थप हौसला जगाउन सक्ने दिन हो। आज काम कार्यमा अगाडि बढ्दा सामान्य चिडचिडापन, रिस आवेग भने बढ्न सक्छ। ती कुराहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोस्, त्यस्तो नराम्रो असर त छैन। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। आज स्वदेशमा काम गर्नेहरूका लागि नेपालको परिवेशमा बिदाको समय हो। अफिसियल काम कार्यहरू भने नहुन सक्छन्। दिन सहज रूपमा अगाडि बढ्न सक्ने र केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने, साथी सङ्गीहरूसँग केही समय बिताउन सक्ने दिन पनि बन्न सक्छ। घरायसी अपुरा अधुरा योजनाहरूलाई पूरा गर्दै बन्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबार राम्रो चल्न सक्ने समय हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने पनि दिन उपयुक्त बन्नेछ। आज पारिवारिक जीवनमा जमघट हुन सक्ने, नजिकपन बन्न सक्ने समय हो। मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। गृहिणी वर्गहरूका लागि व्यावहारिक कुराहरूमा केही आज खट्नुपर्ने दिन भए तापनि समस्याहरूलाई सुधार गर्दै जाने हुँदाखेरि मन प्रसन्न रहन सक्ने समय रहेको छ। प्रणय सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि आज पढाइ पक्ष सकारात्मक नै देखिन्छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। आज रमाइलो क्षेत्रमा समय व्यतीत गर्न सक्ने समय रहेको छ। छोटो दूरीको केही लाभदायक यात्राहरू पनि हुन सक्ने समय हो। अपच खाने कुरामा सामान्य ध्यान दिएर बढ्नु। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट 12औं भावमा रहेको छ। आज आर्थिक रूपमा केही आकस्मिक खर्च भइदिन सक्ने समय हो। खर्चका कुरामा ध्यान दिनुपर्नेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष केही राम्रो बन्न सक्ने समय रहेको छ। स्वदेशमा काम गर्नेहरूका लागि पनि आज शनिबारको दिन बिदाको समय रहेको हुँदाखेरि त्यस्तो तनावपूर्ण दिन बन्छ भन्ने चाहिँ होइन। दिनलाई केही सहज रूपमा अगाडि बढाउन सक्ने समय हो, तर दैनिकी काम कार्य गर्नेहरूका लागि सामान्य असहज परिस्थिति बन्दिन सक्ने समय रहेको छ। आफ्नो दैनिकी काम कार्यहरूलाई पूरा गर्नका लागि पनि केही खट्नुपर्ने दिन भने बन्न सक्छ। आज तपाईँको श्रमिक वर्गहरूका लागि तपाईँले गरेको कामको फाइदा अरूले उठाउन सक्छन् कि त्यो कुरामा आफू चलाखी भएर बढ्नुपर्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनामा तपाईँ लागि पर्न सक्ने समय हो। आज आर्थिक कारोबारका कुराले तपाईँलाई केही तनाव बढाउन सक्ने समय रहेको छ। कारोबारका कुरामा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि देखिन्छ। आज घरायसी काम कार्यको क्षेत्रमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानी पक्षमा केही कमीपनको महसुस गर्न सक्ने समय हो। सट्टापट्टाको कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने विशेष ध्यान दिएर बढ्नु राम्रो हुनेछ। त्यस्तो ठुलो कारोबार छ भने तपाईँले स्थगित गरेको राम्रो हुनेछ। नयाँ क्षेत्रमा हात बढाइहाल्नु त्यति राम्रो हुँदैन। उपभोग्य कुनै पनि वस्तुका लागि ऋण गर्नुपर्ने अवस्थाहरू आइपर्न सक्ने समय हो। किनमेल जस्ता गतिविधिहरूमा तपाईँ सहभागी हुन सक्ने समय बन्ने छ। आज तपाईँको काम कार्यको क्षेत्रमा तपाईँले वातावरणलाई राम्रो बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। कसैलाई पनि धेरै विश्वास भरोसा नगर्नु नै जाति हुनेछ। आज परिवारबाट थोरै टाढापन थोरै दूरीपनको महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि कामका लागि तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट राय सुझाव लिएर बढ्नुहुन्छ भने तपाईँका लागि केही हल्का हुन सक्ने केही सहज बन्न सक्ने समय हो। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै कठिनाई महसुस गर्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा समस्या रहन सक्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान। ओम कुबेराय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज 11औं भावमा चन्द्रमा रहेको छ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज छरछिमेकमा केही सहयोगी भावना बन्न सक्ने समय हो। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज गरेको काममा सफलता मिल्न सक्ने समय रहेको छ। नयाँ क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्नेछ। पछिसम्म फाइदा मिल्ने क्षेत्रमा केही नयाँ सोचका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। सबैको साथ सहयोगले आफ्नो कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। आज आफूसँग भएको क्षमताको प्रदर्शन गर्ने मौका जुट्न सक्ने समय पनि हो। आज कुनै पनि सवारी साधनको उपयोग गरेर आफ्नो योजनाहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। आज केही प्रतिस्पर्धीहरू आइलाग्न सक्छन्, तर त्यस्तो ठुलो हानि नोक्सानी नै पुग्छ भन्ने दिन चाहिँ होइन। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आज अफिसियल काम कार्यहरू पनि नहुन सक्छन्। दिनलाई केही सहज रूपमा व्यतीत गर्न सक्ने समय रहेको छ। घरायसी अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा अग्रपङ्क्तिमा रहन सक्ने समय पनि देखिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईँको व्यावसायिक पक्ष सबल रहन सक्ने समय हो। खरिद बिक्रीका लागि दिन राम्रो बन्नेछ। गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आफूसँग भएको धनको उपयोग गर्दा पछिसम्म फाइदा मिल्न सक्ने दिन हो। आय आम्दानी राम्रो हुनाले उत्साह बढ्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घरायसी काम कार्यको क्षेत्रमा आज केही सुधार ल्याउनका लागि केही परिश्रम भने खर्चिनुपर्ने अवस्था आइपर्न सक्ने समय हो, तर त्यस्तो नराम्रो दिन भने होइन। समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने र खुसी प्राप्त गर्न सक्ने, परिवारजनसँग नजिकपन बढ्न सक्ने समय पनि देखिन्छ। पारिवारिक सरसल्लाह सुझाव हुन सक्ने समय हो।
प्रेम र वैवाहिक सम्बन्धको कुरामा आज केही आनन्दको अनुभव गर्न सक्ने समय रहेको छ। सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जागर कायम रहन सक्ने समय छ। स्वास्थ्य खानपानले तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने देखिन्छ। समग्रमा दिन लाभदायी नै देखिन्छ, त्यसले आफ्नो योजना अनुसार बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली। ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईँको राशिबाट कर्म भावमा रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा केही मान सम्मान बढ्न सक्ने योग रहेको छ। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने र कार्यको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आर्थिक केही लाभ हुन सक्ने समय हो। जटिल कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने समय देखिन्छ। आज काम कार्यको सन्दर्भमा केही राम्रा व्यक्तिहरूसँग संसर्ग बढ्न सक्ने समय पनि हो। तपाईँका मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने केही वार्तालापको अवसरहरू जुट्न सक्ने केही रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने समय पनि बन्नेछ। तपाईँको मेहनतले सफलता हासिल गर्न सक्ने दिन रहेको छ। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। कृषि चौपाय दोपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। त्यस्तो अफिसियल काम कार्यहरू पनि नहुन सक्ने दिन हो। यसले गर्दा दिन केही सहज बन्न सक्छ र पनि घरायसी काम कार्यको क्षेत्रमा तपाईँ सहभागी भएर अगाडि बढ्न सक्ने, सरसफाइतिर पनि मन जान सक्ने समय रहेको छ। छरछिमेकमा पनि नजिकपन बढाउन सक्ने दिन रहेको छ। दिन केही सकारात्मक बन्नेछ। व्यापार व्यवसायको क्षेत्रमा आज व्यावसायिक लाभ प्राप्त गर्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्नेछ। कारोबारका लागि पनि दिन राम्रो हो। आज तपाईँको पारिवारिक जीवनबाट पनि साथ सहयोग मिल्न सक्ने समय रहेको छ। परिवार बीच घुलमिल भएर बढ्न सक्ने समय हो। कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने सरसल्लाहमा बढ्नु राम्रो हुनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई जितेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। ठुला मान्छेको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्ध कसिलो बन्नेछ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो। अध्ययनप्रतिको लगाव बढ्नेछ। स्वास्थ्य पक्ष पनि सबल देखिन्छ। समग्रमा तपाईँका लागि दिन फलदायी रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण। ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। सब्स्क्राइब गरेसँगै अल बटनमा पनि थिच्न नभुल्नुहोला। दर्शकवृन्द, दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ र कतिपय कुरा मिल्दैन पनि, किनभने तपाईँको ग्रह दशा नै कमजोर छन् भने सबै कुरा मिल्छ भन्ने चाहिँ हुँदैन। त्यसैले तपाईँले दिनलाई राम्रो बनाउनका लागि राशिफल अनुसार दिनको मूल्याङ्कन गर्नुहोस् र सकारात्मक सोचका साथ बढ्नुहुन्छ भने तपाईँको दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।